Subscribe my channel and press the bell icon to get the notification of my new video at first. Hello everybody, my name is Abhinash Kimire. Tapaiharu herdinchu Avidits. Ajako yo editing cha yo mock shot criminal photo editing jun yo Instagram ra TikTok ma dherai viral bhayeko cha. Aaja yesko photo editing ko lagi esto pose ma photo khichnu parne huncha hai. Tapaile simple euta books ya copy liyera सिम्पल पोजमा फोटो खिच्नुहोस् र यसमा युज हुने पिएनजी यस प्रकारको छ. यो पिएनजीको लिङ्क तल भिडियोको तल डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँबाट डाउनलोड गर्नुहोस्. त्यसपछि ब्याकग्राउन्डलाई म पिक्सआर्टमा ओपन गर्छु. पिक्सआर्टमा ओपन गरेपछि म ड्र टुलमा जान्छु. ड्र टुलमा गइसकेपछि म त्यहाँ फर्स्ट लेयरलाई चुज गर्छु र त्यहाँ एड फोटोमा जान्छु. एड फोटोमा गइसकेपछि म आफ्नो फोटोलाई लिएर आउँछु. मैले यसको ब्याकग्राउन्ड पहिले नै इरेज गरेर राखिसकेको थिएँ ताकि मेरो र तपाईँको टाइम वेस्ट नहोस् भनेर. यदि तपाईँलाई ब्याकग्राउन्ड इरेज गरेर आउँदा भने मेरो च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कसरी इरेज गर्ने भनेर. त्यसपछि आफ्नो फोटोको म थ्री डटमा गएर कपी गर्छु र एउटा एमपिटी लेयर क्रिएट गर्छु. त्यसपछि म यसमा गएर म ब्ल्याक कलर चुज गर्छु. ब्ल्याक कलर चुज गरेर म फर्स्ट लेयरलाई पुरै फिल गर्थेँ. त्यसपछि त्यसलाई मल्टिप्लाई गरिदिन्छु अनि थ्री डटमा गएर मर्ज गरिदिन्छु. मर्ज गरेको लेयरलाई म सेकेन्डमा लिएर आउँछु. त्यसपछि थ्री डटमा गएर फेरि ट्रान्सफर्म गर्छु. ट्रान्सफर्म गर्दाखेरि म त्यसलाई हल्का राइट साइडतिर लिएर आउँछु. त्यसपछि त्यसको ओपासिटीलाई चाहिँ म हल्का कम गरिदिन्छु. तपाईँले हेर्न सक्नुहुन्छ मैले जति गरेछु तपाईँले त्यति गर्न सक्नुहुन्छ. त्यसपछि म इरेजर लिन्छु. इरेजरको हार्डनेस र ओपासिटी मेरो कति छ हेर्नु होला. त्यसपछि म त्यो ब्ल्याक कलरको फोटोलाई छेउछेउबाट हल्का हल्का इरेज गरिदिन्छु. त्यसपछि यो एकदम रियल स्याडो जस्तो देखिन्छ है, पछाडि मेरै बडीको स्याडो हो भन्ने जस्तो देखिन्छ. त्यसैको लागि हो यो गरेको. त्यसपछि यहाँ पुरा भएपछि काम यहाँबाट डन गर्छु. डन गरेपछि म अब एड फोटोमा जान्छु. एड फोटोमा गएपछि म यो पिएनजीलाई एड गर्छु. सातवटा पिएनजी छ यहाँ. मैले जुन सिलेक्ट गर्छु तपाईँहरूले पनि त्यति सिलेक्ट गर्नु होला. सबै पिएनजीलाई एकैछिन साइडमा लाइक राखिदिन्छु. म पालै पालो काम गर्छु सबैमा. सबसे सुरुमा यो पिएनजीलाई लिएर आउँछु. यो चाहिँ सुन्नेको जस्तो देखाउने हो है. अब यसलाई म चाहिँ आँखाको तलतिर भागमा राख्छु. यस्तो लागेछ कि कसैले मलाई मेरो मुक्का हानेर होइन सुनाइदिएको जस्तो गराइदिएछ. त्यसपछि यसलाई म ब्लेन्डमा गएर यसलाई मल्टिप्लाई गर्छु. त्यसपछि यसको डुप्लिकेट गराउँछु. यसको डुप्लिकेट यो दुईवटा हुन्छ. यिनीहरूको ओपासिटी फर्स्टवालाको ओपासिटीलाई चाहिँ 80% राखिदिन्छु है. अनि त्यसपछि सेकेन्डवालालाई चाहिँ हल्का फर्स्टको भन्दा हल्का सानो गराएर आँखाभन्दा अलिक तल राख्छु. त्यसपछि यो ब्लड पिएनजीलाई लिन्छु. ब्लड पिएनजी चाहिँ यो जहाँ आँखाभन्दा तल सुन्नेको ठाउँ हो त्यहाँबाट त्यहाँ थिम राख्छु. यस्तो लागेको छु मेरो सुन्नेको ठाउँबाट रगत चुहिएको जस्तो देखियोस्. त्यसपछि म इरेजर लिन्छु. इरेजर लिएर म यो ब्लड पिएनजीलाई हल्का हल्का माथिबाटै हार्डनेस कम राखेर इरेज गरिदिन्छु. यसको ओपासिटी पनि कम 80% नै राखेको छु मैले. त्यसपछि यो टाँका लगाएको पिएनजी लेख्छु. यसको लागि म गालामा यसरी राख्छु है. अनि त्यसपछि यो ब्लड पिएनजीलाई लिन्छु. ब्लड पिएनजीलाई चाहिँ म यता लेफ्ट साइडको ओठबाट मुखबाट चुहिएको जस्तो गराउँछु. त्यसलाई फेरि डुप्लिकेट गराएर साइजमा चाहिँ यसलाई चाहिँ हल्का सानो गराएर त्यही सँगै नजिकै राखिदिन्छु. अनि त्यसको इरेजर लिएर ठ्याक्क मेरो ओठको बिच भागसम्म भन्दा माथि आएकोलाई म इरेज गरिदिन्छु. ठ्याक्क पर्फेक्ट भएपछि अब अर्को पिएनजी लिन्छु. यो पनि त्यही टाँकावाला हो. यसलाई चाहिँ म निधार साइडमा राख्छु. त्यसपछि म अर्को पिएनजी लिन्छु. यो स्क्र्याचवाला पिएनजी. यसको स्क्र्याचलाई चाहिँ म छाती थिम राख्छु है. त्यसपछि अब यो हतकडी लिन्छु. हतकडीलाई चाहिँ म यो अब आफ्नो लेफ्ट ह्यान्डमा यसरी राख्छु. हेर्नु होला तपाईँले ध्यान दिएर कसरी राखेको छु मैले. त्यसपछि
यसरी एडजस्ट गर्नुस् कि मेरो हत्केला जत्रै होस् अनि त्यसको ओपेसिटी कम गरेर अब हात भन्दा अगाडि आको पार्टलाई चाहिँ म इरेज गर्दिन्छु यसो लागोस् कि मेरो हातमा हत्कडी बानिएको जस्तो देखियोस् हैन त्यही भएर त्यसलाई अब फेरि त्यसको ओपेसिटीलाई 100% राखिदिनुस् अनि त्यसपछि त्यहाँबाट डन गर्नुस् त्यसपछि फेरि म 8 फोटोमा जान्छु 8 फोटोमा गएपछि यो क्रिमिनल भन्ने र अनि क्रिमिनल पीएनजी र एउटा ड्याशबोर्डको पीएनजी लिएर आउँछु यो क्रिमिनल पीएनजीलाई म यहाँ यसरी एडजस्ट गरेर यहाँनिर राखिदिन्छु माथि टपमा त्यसै यो ड्याशबोर्ड यो बोर्डलाई चाहिँ अब ब्ल्याकबोर्ड जस्तै हो है अनि यसलाई चाहिँ म आफ्नो यो अगाडिको कपी छ नि त्यत्रै साइजमा मिलाएर एडजस्ट गरेर राखिदिन्छु अनि त्यसको ओपेसिटीलाई चाहिँ म हल्का कम गराएर इरेजर लिन्छु इरेजर लिएर अब औँला औँलालाई चाहिँ देखाउने तरिकाले म औँला औँला थिम इरेज गरिदिन्छु यसो लागोस् मैले होइन यो बोर्डलाई मैले हातमै समातेको जस्तो देखाउनको लागि मैले यहाँबाट इरेज गरिदिन्छु हातबाट दुवैतिर इरेज गरिदिन्छु इरेज पुरा भएपछि त्यसलाई म यहाँबाट डन गरिदिन्छु त्यसपछि फेरि यसको ओपेसिटीलाई 100% राखिदिनुहोस् त्यसपछि अब यहाँ एड टेक्स्टमा जान्छु एड टेक्स्टमा चाहिँ अब यहाँ नेम लेखेर अब आफ्नो नाम लेख्नुहोस् नेम ड्यास अब मेरो नाम अविनाश घिमिरे हो अविनाश घिमिरे लेख्छु त्यसपछि यहाँ डन गरेर यो फन्ट छ नि फन्टलाई चाहिँ म लास्टको यो एनदर ह्यान्ड भन्ने फन्ट युज गर्छु अनि त्यसपछि यो नेमलाई चाहिँ म बोर्डमा यसरी माथि एडजस्ट गर्छु त्यसपछि फेरि एकचोटि एड टेक्स्टमा जान्छु अब आफ्नो एज जति छ एज लेखेर अब आफ्नो 18 छ अनि मेरो एज 18 छ अनि त्यसपछि त्यो एज लेखेको फन्टलाई चाहिँ म नेमभन्दा तल राख्छु त्यसपछि अब यहाँ हाइटको कुरा आउँछ होइन अब हाइटको कुरा अब यहाँ फोटोमा आफ्नो हाइट जति देखाएको छ हेर्न सकिन्छ मेरो हाइट यति देखाएको छ 6.6 त्यसैले मैले हाइट ड्यास लेखेर 6.6 लेख्छु अनि त्यसपछि त्यसलाई एजभन्दा तल म यसरी राख्छु त्यसपछि फेरि म एड टेक्स्टमा जान्छु टेक्स्टमा गएर अब डिओबी ड्यास 9-4-00 लेखेर फेरि हाइटभन्दा तल त्यसलाई एडजस्ट गरेर यसरी राखिदिन्छु त्यसपछि यहाँबाट डन गर्छु अब यस्तो लगाइरहेको छ होइन म क्रिमिनल हो अब क्रिमिनल यसो आफ्नो डिटेल अनुसार डिटेल लिएर आफ्नो फोटो खिचे जस्तो देखिन्छ होइन त्यसपछि अब डट टुलमा आएर म फर्स्ट एमबिटी फर्स्ट लेयरमा गएर त्यसमा एउटा पेन्सिलले एउटा धर्को तानिन्छु त्यसपछि त्यसलाई ट्रान्सफर्म गरेर आफ्नो फोटोको तल्लो भागतिर म यसरी एडजस्ट गर्छु होइन अनि त्यसको ओपासिटीलाई म हल्का कम गरिदिन्छु होइन मैले जति गर्छु तपाईँहरूले त्यति राख्नुहोस् होइन यसले चाहिँ अब फोटो तलतिर डार्कनेस देखाउनुको लागि त्यसपछि अब आफ्नो लोगो राखेर पिक्सआर्टमा यसको काम पुरा हुन्छ अब लोगो राखेर म यहाँबाट यो फोटोलाई सेभ गरिदिन्छु सेभ गरेपछि अब यो लाइट रुम एप ओपन गर्छु होइन लाइट रुममा अब यसको कलर ग्रेडिङ हुन्छ अब कन्ट्रास्टलाई म राख्छु 12% जति राख्छु है 12 जति राख्छु अब अनि हाइलाइटलाई चाहिँ म -30 जति राख्छु है अनि स्याडोलाई चाहिँ म 16 जति राख्छु त्यसपछि व्हाइट लिन्छु व्हाइटलाई चाहिँ म -22 जति राख्छु है 22-23 अब मिलाएर गराउनु होइन त्यसपछि ब्ल्याकलाई चाहिँ म 13 जति राख्छु त्यसपछि म भिभिरेन्सलाई लिन्छु 8 जति लिन्छु 8 त्यसपछि मिक्समा जान्छु मिक्समा गएर रेड कलरको सेचुरेसनलाई चाहिँ म +10 गराउँछु अनि लुमिनेन्सलाई चाहिँ -17 गराउँछु त्यसपछि ओरेन्जको लिन्छु ओरेन्जको सेचुरेसनलाई चाहिँ -14 राख्छु अनि त्यसपछि लुमिनेन्सलाई चाहिँ म +10 जति राख्छु है अनि ग्रिन कलर लिन्छु ग्रिन कलरको ह्यूलाई चाहिँ म -81 जति राख्छु है त्यसपछि सेचुरेसनलाई चाहिँ म -30 राख्छु अनि लुमिनेन्सलाई चाहिँ म +20 राख्छु है त्यसपछि यहाँबाट डन गर्छु अनि क्ल्यारिटीमा जान्छु क्ल्यारिटीलाई चाहिँ म 23 जति राख्छु अनि भिग्नेटलाई चाहिँ म -12 जति राख्छु त्यसपछि अब नोइज रिडक्सनलाई चाहिँ म 20 जति राख्छु अनि कलर नोइज रिडक्सनलाई चाहिँ म 35 राख्छु त्यसपछि लाइटरमा पनि यसको काम पुरा भयो तपाईँले हेर्न सक्नुहुन्छ फोटो एकदम दामी बनेको छ होइन एकदम रियल क्रिमिनल मान्छे चाहिँ देखेको छ होइन डेडली दामी देखेको छ होइन तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो होइन
मन परे लाइक गर्दिनु होला फेरि अर्को भिडियोमा भेट हुन्छ त्यतिसम्म मलाई नि बिदा दिनुहोस्।